ओम श्री साईराम। दशानन मर्दन। यस संहारको संवाद सुनेर रावणले भने, युद्धको अन्त यसरी हुन्छ भनेर कसले आशा गरेको थियो? कसले पो यस्तो विपद घट्छ भन्ने सम्झेको थियो र? नरान्तकको मृत्युको संवादले लङ्काभरमा आतंक फैलियो। धेरै ज्ञानी विद्वानहरू दुखी पिता कहाँ गएर तिनलाई सान्त्वना दिने चेष्टा गरे, तर तिनीहरूको त्यो चेष्टा केवल समयको बर्बाद मात्र भयो। तिनीहरूको परामर्श रावणको मगजभित्र पस्न सकेन। रावण होसमा आएपछि तिनले नरान्तककी स्त्री रोएकी सुने। त्यसले तिनको क्रोधलाई अझ बढायो। बदला अनि क्रोधको आगोमा तिनले आफैलाई पनि भुले। रात बितेर बिहान भयो, त्यो पनि रावणलाई थाहा भएन। शहरको चारै ढोकामा बानरहरू भेला भएका थिए अनि सधैँझै आक्रमण गरेर प्रवेश गर्न तयार थिए। रावणले राक्षस योद्धाहरू भेला गरेर यसरी सम्बोधन गर्न आरम्भ गरे, हे सिपाहीहरू, युद्ध गर्नुपर्छ भनेर यदि तिमीहरूको हृदय काँप्छ भने अहिले नै तिमीहरूले रणक्षेत्र छोडेर गए असल हुनेछ। युद्ध भइरहेको बेलामा तिमीहरू नभाग। यदि त्यसो गर्यो भने म मेरै लातले तिमीहरूको हत्या गर्नेछु। यसरी तिनीहरूलाई तर्साएर तिनीहरू अन्तसम्म युद्ध गर्नेछन् भनेर तिनले सम्झेका थिए। त्यसपछि तिनले सबभन्दा द्रुत गतिमा हिँड्ने रथ मगाए। रणबाजाहरू तुरहीहरू बजाउने तिनले आज्ञा दिए। पहाड पर्वतहरूलाई अन्ध्याराले छोपे झैं राक्षस योद्धाहरू पंक्तिबद्ध भएर अघि बढ्न थाले। अपशकुनले तिनीहरूलाई आक्रमण गर्न थाल्यो, तर आफ्नो शारीरिक शक्तिमा गर्वित रावणले ती सबमा ध्यान नै दिएनन्। हातमा समातेका तिनका हतियारहरू हातैबाट खुस्के। आसनमा बसेका सारथी पनि आफ्ना ठाउँबाट झरे। युद्धमा अघि बढिरहेका घोडा हात्तीहरू पनि जोरसित कराउन लागे। चारैतिरबाट कुकुर अनि स्यालहरू रोएको आवाज आउन लाग्यो। लङ्कामा अब विनाश आउन लागेको छ भने झैं गरी उल्लुहरू पनि कराउन लागेका थिए। राक्षस सेनाहरू, पैदल सेना, हात्ती सेना, घोड सेना जम्मै शत्रुको सामना गर्न ढोकातिर आए। सेनाहरू हिँडेकोले पृथ्वी पनि कम्पायमान भएकी थिइन्। त्यस सेनाको वैभव पनि अवर्णनीय थियो। प्रत्येक वर्ष वसन्त देवताले नेतृत्व गरेको सेना झैं रावणको सेना पनि रंगीन, संगीतमय अनि आनन्दमय देखिन्थ्यो। ढोल नगराहरू, बिक्कुल तथा तुरहीहरू चारैतिर बजेकोले वीरता अनि उल्लासको वातावरण छाएको थियो। कुनै दिव्य शक्तिद्वारा पखेटा काटिएका पहाडहरू झै खसेर बानर अनि भालुहरू राक्षसहरूमाथि जाइ लागे। कालका दूतसरी तिनीहरूले आक्रमण गर्न थाले। तिनीहरूका मुख्य हतियार तिनीहरूका दाँत अनि नङ्ग्रा थिए। शत्रुमाथि तिनीहरूले ठुल्ठुला पहाड वृक्षहरू फेक्न थाले। हाम्रा भगवान रामको जय भन्दै गर्जेर तिनीहरूले राक्षसहरूका हृदयमा पनि डर उत्पन्न गरेर कम्पायमान पारिदिए। केही क्षणमा नै त्यो युद्ध राक्षस अनि बानरहरू माझ द्वन्द्व युद्धमा परिणत भयो। रामको जय भन्ने आवाज रावणको जय भन्ने आवाजसँग ठोकिन पुग्यो। राक्षसहरू पनि मृत्युका दूतसरी युद्ध गर्न लागेका थिए। असंख्य चोटहरूबाट वानरहरूको रगत पनि आइरहेको थियो। आफ्ना मुड्कीले तिनीहरूले दुश्मनलाई हिर्काइरहेका थिए। आफ्ना दाँतले तिनीहरूलाई च्यातिरहेका थिए। आफ्ना लातले तिनीहरूका करङमा हिर्काइरहेका थिए। हातले समातेर तिनीहरूलाई दुई फ्याक पारिरहेका थिए। तिनीहरूका आन्द्रा भुडी निकालेर गलामा माला झै पहिरिरहेका थिए। रावणले बडो भयसहित आफ्ना सेनाहरूको यस्तो विनाश देखे। युद्धभूमिबाट प्राण बचाउन भनी भागिरहेका सेनामाथि रावणले बाण हानी पठाए। आफ्नै योद्धाहरूसँग रावण यसरी रिसाएको देख्दा बानरहरू अझ उत्तेजित भए। खुसीले कराउँदै असंख्य बानरहरू अघि बढ्न थाले। तिनको लक्ष्य गर्दै तिनीहरूले पहाडका चुचुरा रुखहरू फ्याक्न थाले। चारैतिर फर्केर रावणले आफ्ना सेनाहरूलाई साहस दिँदै दृढ रहने आदेश दिए। तिनीहरूको त्यस विशाल आक्रमणदेखि डराएर वानरहरू यताउता भाग्न थाले। हे स्वामी सुग्रीव, सुग्रीव, हाम्रो रक्षा गर्नुहोस् भनेर तिनीहरू कराउन थाले। रावणले हानेका बाणहरूले पृथ्वी अनि आकाशमा अन्धकार छायो। बानरहरू टाढा कुनातिर भाग्न गए। शिविरमा हलचल फैलियो। लक्ष्मणले त्यस स्थितिको अनुभव गरे। तिनले आफ्नो वस्त्र ठिक गरे अनि धनुर्बाण लिएर प्रस्तुत भए। श्री रामका अघि दण्डवत गरेर तिनको आशीर्वाद लिएर तिनी युद्धभूमितिर अग्रसर भए। रावणलाई व्यङ्ग गर्दै लक्ष्मणले भने, हे दुष्ट,
बानर अनि भालुहरूलाई मारेर तैले के लाभ पाउँछस्? मलाई हेर, तेरो अघि म मृत्यु रूप भएर उभिएको छु। तेरो यस पृथ्वीको जीवनको अन्त गर्नु म काल स्वरूप आएको छु। रावणले उत्तर दिए, ए त्यसो पो के तलाई म चिन्दिन र? मेरो छोरा मार्ने त नै होस्। धेरै दिनदेखि तलाई नै म हेर्दै थिएँ। आज तलाई मारेर मात्र मेरो हृदयले शान्ति पाउनेछ। क्रोधले कराउँदै रावणले लक्ष्मणमाथि तीक्ष्ण बाणहरूको प्रहार गर्न थाले। तर लक्ष्मणले बडो बुद्धिमत्तापूर्वक तिनीहरूलाई बीचैमा टुक्रा टुक्रा पारिदिए। अझ यसबाहेक लक्ष्मणले रावणमाथि अग्निबाण प्रहार गरेर रावणको रथ अनि सारथीलाई टुक्रा टुक्रा पारिदिए। 100 भन्दा पनि बेसी बाणका झुप्पाहरू लक्ष्मणले प्रहार गर्न थाले। तिनीहरू गएर रावणको मुखमा अनि छातीमा लाग्यो। तिनी त्यसको चोट अनि आहत खप्न नसकेर चेतना हराई जमिनमा लोटे। तरै पनि तिनी तुरन्त जाति भएर प्रचण्ड क्रोध सहित तिनलाई ब्रह्माले वरदान दिएका शक्तिशाली अस्त्र लक्ष्मणमाथि प्रहार गरी पठाए। त्यस अस्त्रले लागेपछि लक्ष्मण जमिनमा लोटे। तिनी लडेको हनुमानले देखेर रावणलाई सराप्दै तिनी भएतिर दौडेर गए। आफ्ना मुड्कीले रावणले जोरसित हनुमानलाई हिर्काए। त्यसको पीडाले हनुमानलाई पनि रिङटा छुटायो। तर तिनले आफूलाई सम्हाले। तिनले रावणले हिर्काएको गुस्सा भन्दा पनि जोडले मुड्कीले हिर्काइ पठाए। त्यसको प्रभावले रावण छक्क परे। मनमा नै तिनले भने, यसको प्रहार भस्म होस्। एउटा बानरको मुड्कीको जोड यस्तो वज्र जस्तो हुन्छ भनेर मैले सपनामा पनि चिताएको थिइनँ। यसबीच लक्ष्मण मूर्छाबाट बिउजे अनि युद्ध गर्न भनी उठे। रावण फेरि पनि मूर्छा परेकोले तिनलाई अर्को रथमा राख्नु परेको थियो। तिनको सारथीले बुद्धिमत्तापूर्वक रथलाई लङ्कातर्फ लगे। लङ्का पुग्ने बित्तिकै तिनको होस खुल्यो। ढोकामा नै आइसकेको शत्रुलाई पराजित गर्नको निम्ति तिनले तुरन्त एउटा यज्ञ पाताल होम जसद्वारा विनाश गरेर विजय प्राप्त गर्न सकिन्छ त्यो गर्ने आदेश दिए। तिनी कस्तो मूर्ख थिए? के तिनले युद्धमा राममाथि विजय प्राप्त गर्न सक्थे र? विभीषणको पक्षमा जसले यी सब कुराहरू गुप्त रूपले खबर लिइरहेका थिए, तिनीहरूले यो पाताल होमको कुरा समयमा नै सुनाएर सतर्क गराए। ढिलो नगरी विभीषण राम कहाँ गए अनि तिनको चरणमा परेर भने, स्वामी, रावणले अहिले त्यही यज्ञ गर्न लागेको छ जुन यज्ञलाई विफल गराउनै पर्छ अनि रावणले यसबाट जुन लाभ पाउने आशा गरेको छ त्यसबाट तिनलाई वञ्चित गराउनु पर्छ। यो होम बाधारहित समाप्त गर्न सक्यो भने रावणलाई पराजित गर्न गाह्रो हुनेछ। केही क्षणमा नै दिन भयो। रामको आदेश अनुसार अंगद, हनुमान आफ्ना अनेक सैन्य लिई यज्ञ स्थलमा पुगे। बडो शोर मचाउँदै तिनीहरू रावणको महलमा उफ्रिन थाले। दुष्ट, यज्ञ गर्ने, युद्धभूमिबाट भागेर घरमा लुकेर मजासँग सुरक्षित बसेर बडो ध्यानमा बस्न लागेको रहेछस्। साहससित अंगदले छेउमा गएर तिनलाई लातले हिर्काए। रावण यानको तयारीको निम्ति प्रस्तुत थिए। अलिकतिको हलचल वा ध्यानको विकर्षणले पनि तिनलाई अपवित्र अनि अयोग्य बनाउने थियो। त्यसले गर्दा तिनले गर्न लागेको विजय प्राप्त गर्ने होम पनि निष्फल हुने थियो। अंगद अनि बानरहरूले तिनीसँग स्वतन्त्र रूपले मनपरी व्यवहार गर्न थाले। कतिले तिनीमाथि दाँत गाडे, कतिले तिनको चुल्ठो समाते। अब सीमा पुगिसकेको थियो। रावणलाई अत्यन्त साह्रो रिस उठ्यो। तिनी उठेर बानरहरूलाई समातेर टाउकोमाथि घुमाएर जमिनमा पछाड्ने चेष्टा गरे। तर तिनी एक पाइलो पनि चल्न सकेनन्। यो बडो लाज पर्ने कुरा भयो। केही क्षणमा नै रावण अनि बानरहरूका माझमा झगडा पर्न थाल्यो। तिनले योजना गरेको यज्ञ हुन सकेन। रावण दुःखमा डुबे। बितेका घटनाहरूको संवाद रामलाई सुनाइयो। तिनीहरूका चेष्टाहरू विफल भएको देख्दा विभीषण अनि अरूहरू खुसी भए। यज्ञ पूर्ण गर्न सफल नभएकोमा रावण अत्यन्त निराश भए। तर युद्धभूमिमा जानको निम्ति कर्तव्यले बाँधिएका थिए। आफ्ना महलबाट निस्कन्दादेखि नै अपशकुनहरू देखा पर्न थाल्यो। तिनका शिरमाथि चिलहरू उड्न थाले अनि आएर शिरमा तथा हातमा पनि बस्न थाले। तिनको मुकुट पनि शिरबाट झर्यो। तिनले कुनै चेतावनीहरूमाथि ध्यान दिएनन्। तिनले रणका बाजाहरू बजाउने अनि तुरैहरू फुक्ने आदेश दिए। त्यो संकेत पाएर सैकडौं हजारौं राक्षसहरू भेला भए। त्यो सेना रामको विरुद्धमा भयंकर युद्ध गर्न भनी अघि बढ्यो। रामले पनि तर्कस लिए अनि हातमा धनु उठाए। आफ्ना लामा लामा हात अनि चौडादार छाती भएको तिनको त्यो उज्जवल मुग्धकारी छवि युद्धभूमिमा देखियो। हेर्दै तिनको वीरत्वको शक्ति झल्कन्थ्यो। स्वर्गमा पनि देवताहरू भेला भए अनि राक्षसहरूबाट मानवलाई बचाउने रक्षकलाई
श्रद्धापूर्ण पूजा अर्पण गरे। वानर सेना रामको पछि लागे। तिनीहरू पंक्तिबद्ध थिए अनि प्रत्येक आदेशको पालन गर्न सतर्क थिए। प्रलयको दिनमा मेघ गर्जनले विनाशकारी बाढ पृथ्वीमा ल्याए झैं वानर सेनाहरू राक्षसहरूलाई निर्मूल पार्न भनी चाँडो चाँडो अघि बढ्न थाले। युद्ध गर्नेहरूले फेकेका पर्वत श्रेणीका चुचुराहरू बडो आवाजसँग शत्रुमाथि गएर लड्न थाले। केही क्षणभित्र नै राक्षस सेनाका रथहरू, हात्ती तथा घोडाहरू स्वाहा भए। हजारका हजार राक्षसहरू जमिनमा ढल्न लागे। रगतको खोलो बहन थाल्यो। रावणले सब योद्धाहरू गुमाए। तिनलाई आफै चाहिँ एक्लो अनि बानरहरू, भालुहरू चाहिँ धेरै लाग्न थाल्यो। यसर्थ तिनले आफ्नो मायावी जाल फैलाउने निर्णय गरे। तिनले राम बाहेक अरू जम्मैमा माया फैलाए, तर रामको संकल्प अर्कै थियो। तिनको इच्छा अनुसार रावणले जतातिर हेर्यो उतैतिर राम अनि लक्ष्मणले नेतृत्व गरेको वानर सेनाको समुद्र मात्र देख्न थाल्यो। यो देख्दा रावणले आफ्नो माया जालले कुनै प्रभाव नपारेको थाहा पाए। केही क्षणमा रामले आफ्ना समक्ष वानरहरूलाई बोलाएर बडो गम्भीरता सहित भने, यति लामो कठिन युद्ध गरेर तिमीहरू जम्मै साह्रै थाकेका छौ। जाऊ, गएर विश्राम गर अनि तिमीहरूले राम अनि रावणको युद्ध हेर। यी शब्दहरू भन्न साथ रावणले ठूलो गर्जनको साथ राममाथि आक्रमण गरे। यो देखेर हाँसेर रामले कोमल शब्दमा भने, मूर्ख, पहिले मैले दिएको नैतिक परामर्शलाई सुन। संसारमा 3 प्रकारका मानिसहरू हुन्छन्। पहिलो प्रकारका मानिसहरू पातली, पुष्पराज, वृक्ष जस्तै हुन्छन्, जो अत्यन्त राम्रोसँग फुल्छ तर फुले पनि फल लाग्दैन, जो केवल कुरा मात्र गर्छन् तर आफूले बोले अनुसार केही पनि व्यवहार गरेर देखाउँदैनन्। तिनीहरू यस प्रकारका मानिसहरू हुन्। दोस्रो प्रकारका मानिसहरू केराका बोटहरू जस्तै हुन्छन्। यसले फूल फल दुवै दिन्छ। जो बोल्छन् अनि बोले भने अनुसार कर्म गर्छन्, तिनीहरू यस प्रकारका मानिसहरू हुन्। तेस्रो प्रकारका मानिसहरू रुख कटहरका वृक्षहरू जस्तै हुन्छन्। यसको फूल नै हुँदैन तर केवल फल मात्र हुन्छ। सबभन्दा उत्तम प्रकारका मानिसहरू कुरा पनि गर्दैनन्, घमण्ड वा ठुल्ठुला कुरा गर्दैनन्, तर चुपचाप कुनै गर्व बिना कार्य गरिरहन्छन्। तिमी त केवल अहंकारी मात्र छौ। तिम्रै अनैतिक शासनले तिम्रो जातिमा विनाश ल्याएको हो। यी सब दोषारोपणहरू सुन्ने मिजाजमा नै रावण थिएन। तिनले भने, के रे, तैले मलाई शिक्षा दिने साहस गरेको भनेर तिनले गालीको वर्षा गर्न थाले। अचानक तिनले कडा लाग्ने बाणहरूको थुप्रो राममाथि प्रहार गरे। रामले त्यसको विरोधमा अग्नि बाण हाने। रावणका बाणहरू रामका अस्त्रले भस्म भए। रावणले रामलाई तीक्ष्ण चक्र तथा त्रिशूलहरू हानि पठाए, तरै पनि तिनको दुष्ट हृदयको आशा पूर्ण हुन सकेन। त्यसपछि रामले आफ्नो शक्तिशाली धनुषबाट मरणान्तक बाणहरूको वर्षा गरे, जसले रावणलाई मृत्युका दूतहरू झै वा सर्पले भयंकर विष सहित डसे झै सिधा गएर लाग्यो। आफ्ना बाणले एकचोटि तिनको शिर काटिने बित्तिकै त्यहाँ अर्को शिर उम्रेको रामले देखे। आफ्ना मृत्यु नजिक आएको देखेर पनि रावण अझै पनि गर्वमा नै डुबेका थिए। बडो उन्मत्त भएर तिनले रामलाई चुनौती दिए। त्यो बडो डरलाग्दो दृश्य थियो। भुइँमा लडेका टाउकाहरू पनि राम कहाँ छ, लक्ष्मण कहाँ छ, सुग्रीव कहाँ छ भनेर कराइरहेका थिए। शरीरमा रहेका शिरहरूले चाहिँ दारा किट्दै विभीषणलाई खोज्दै तिनलाई गाली गरिरहेको थियो। मेरा भाइ, तिमीलाई आफ्नो भाइको मृत्युको संवाद सुन्न पर्खेर बस्नु अनि मरेपछि सिंहासन पाउँछु भन्ने आशा गर्नु लाज लागेर आउनु पर्ने। तिमी वीर होइनौ, कायर सन्यासी हो। तिमीलाई धिक्कार छ। कसैले पनि तिम्रो अनुहार नहेर्नु पर्ने। केही क्षणमा नै तिनका हराएका टाउकाहरू फेरि देखा परे अनि रावणले अतुलनीय वीरता सहित फेरि डरलाग्दो युद्ध गर्न थाले। तिनको यस्तो शक्ति देखेर लक्ष्मण, सुग्रीव अनि अंगदले पनि प्रशंसा गरे। अन्तमा रामले रावणको मृत्युमा अब अबेर गर्नु छैन भनेर सोचे। प्रत्येक बितेका दिनहरू सँगसँगै तिनको दुष्टता पनि बढ्दै गइरहेको थियो। नल, नील अनि अरू वानर योद्धाहरूले पनि ढुङ्गाहरू फेकेर रावणलाई चोट पुर्याइरहेका थिए। त्यही बेला साँझ पर्यो अनि यस दिनको निम्ति युद्ध रोकियो। त्यस रात राम अनि रावणको युद्धको वर्णन गर्दै त्रिजटा सीताको छेउमा बसिरहेकी थिइन्। रामले जब रावणको शिर काट्थे त्यसका ठाउँमा अर्को शिर आइहाल्थ्यो भनेर तिनले भनिन्। यो खबर सुनेर सीताको चेहरा शोकले मलिन भयो। यो देखेर त्रिजटा छक्क परेर भन्न लागिन्, यसरी सुर्ता नगर्नुहोस्। तिनको मनमा तपाईकै छवि अंकित छ, यसले गर्दा शिरहरू बढिहाल्छन्। यो सुनेर सीतालाई हर्ष पनि भयो, विमर्श पनि। त्रिजटाले हतार गर्दै भनिन्, हे सीता, सन्देह नगर,
तिनको अन्त निश्चय छ, राम विजयी हुनेछन्। रामले पनि प्रत्येक बाण हान्दा तपाईको स्मरण गर्छन्, तिनको हृदयमा पनि तपाईकै छवि अंकित छ। यसै कारण अन्त अबेर गरेर आइरहेछ। एक क्षणको निम्ति पनि रावणले तपाईको स्मरण हराए मरण आइहाल्नेछ। त्यही क्षणमा तिनको नाश हुनेछ, त्यही घडी तिनी मारिनेछन्। युद्धको अर्को दिन रावणले आफ्नो मायावी रहस्य पूरा फैलाएर देखाए। युद्धभूमि तिनले सृजना गरेका वस्तुहरूले, धनुर्बाण लिएका भूत प्रेत पिशाचिनीहरूले परिपूर्ण थियो। स्त्री आत्माहरू वरिपरि एउटा हातमा तलवार लिएर अनि अर्कोले रक्तले भरिएका खोपडीहरू लिएर समात मार काट भनेर कराइरहेका थिए। बानरहरू जतातिर जान्थे उतै तिनीहरूले आगोका देवलहरूको सामना गर्नु पर्थ्यो। ती बानर अनि भालुहरू के कसो गरौं भइरहेका थिए। बानर सेनाहरूमाथि बाक्लै गरी बालुवाको वर्षा हुन लाग्यो। दुश्मनको यो बेहाल देखेर रावण खुसी हुन थाल्यो। लक्ष्मण, सुग्रीव अनि अरूहरूको पनि केही वश लागेन। ती योद्धाहरूले बडो दुखित भएर रामलाई सहायता दिनुहोस् भनेर प्रार्थना गर्न लागे। उता रामलाई रावणले सृजना गरेको हनुमानले छक्क पारिराखेको थियो। प्रत्येक हनुमानले ढुङ्गा उठाएर रामलाई पनि आफ्ना पुच्छरले बाँध्न खोजिरहेथ्यो। त्यो पुच्छर घुम्दै लामो भएर चारै दिशातिर धेरै माइलसम्म फैलिएको थियो। तर यी सबलाई वास्तै नगरी त्यस कोलाहलमा पनि राम राजा निलो फूल समान उज्जवल अनि निर्विघ्न भएर बसिरहे। ती सब केवल राक्षसहरूको मायाजाल मात्र हो भनेर तिनलाई थाहा थियो। रावणले आफैलाई रहस्यात्मक बनाउने चेष्टा गरेको देखेर तिनी मनमा नै हाँसिरहेका थिए। तिनको धनुको एउटै बाणले त्यस मायावी शक्तिको जम्मै प्रभावहरूलाई नष्ट पारिदियो। ती डरलाग्दा दृश्यहरू क्षणभरमै हराएको देखेर बानरहरू खुसी भए। रामको बाण पर्न साथ सूर्यको प्रकाशमा हुस्से हराए झै जम्मै कुरो बिलाएर गयो। वानरहरूले रावणमाथि ढुङ्गाहरू असिना झै बर्साए। यस्ता अस्त्रहरू लिएर तिनीहरू तिनका वरिपरि उफ्रन थाले। त्यसपछि रामले एउटा बाण निकालेर सिधा रावणलाई हानी पठाए। त्यसले तिनको शिर काट्यो। त्यहाँ क्षणभरमै अर्को शिर उम्रियो। यस्तो घरिघरि भइरह्यो। रामलाई त्यो देखेर खेल झै आनन्द पनि लाग्न थाल्यो। त्यो देखेर तिनलाई लोभ अनि लाभको सिद्धान्त, एउटा वस्तु पाउने बित्तिकै अर्को लोभ जन्मेको सम्झना आयो। लड्न लागेको शिर लाभ अनि उम्रन लागेको शिर चाहिँ लोभ। राम अनि रावणको माझ भएको युद्धको भयानकता अतुलनीय अनि अद्वितीय थियो। भनिन्छ कि समुद्र समुद्र नै हो अनि आकाश आकाश नै। यिनीहरूलाई अरू केहीसँग तुलना गर्न सकिँदैन। यस्तै राम अनि रावण माझ भएको युद्ध पनि आफ्नै प्रकारको एक्लो युद्ध थियो। त्यो युद्ध 18 दिनसम्म भयो। युद्धले राम किञ्चित मात्र पनि थाकेका थिएनन्। यो तिनको निम्ति समय बिताउने खेल समान थियो। 14 वर्षको वनवासको समय बित्नु अझै केही दिन बिताउनु पर्थ्यो। रामले नै युद्धको अन्तको निश्चय गरे। रावणले आफ्नो अन्तको विलम्ब वा निर्णयको परिवर्तन कसरी गर्न सक्थे र? आफूले पाएका दिनहरू सिद्धिएपछि रावणको निम्ति प्रत्येक वस्तुले अपशकुनहरू देखाउन थाले। कुकुरहरू भुग्न थाले, स्यालहरू कराउन थाले, गधाहरू पनि कराउन थाले। चराचुरुङ्गी जानवरहरूले पनि नराम्रो प्रकारले आवाज निकाल्न थाले। आगोका गोलाहरू आकाशबाट झर्न थाले। अचानक कहीँ पनि चारै दिशामा आगो लाग्ने सम्भावना थियो। रानी मन्दोदरीको हृदय जोडले ढुकढुक गर्न थाल्यो। त्यस द्वीपका प्रत्येक घरका, प्रत्येक मन्दिरका मूर्तिहरूले प्रशस्त आँसु झारे। भीर पखेरा भन्ज्याङतिर तुफान आउन थाल्यो। यस्ता विपदका लक्षणहरू देखेर देवताहरू पनि रावणको अब अन्त आउन लाग्यो भन्ने चाल पाएर धर्मको विजय हेर्न भने जय जयको ध्वनि गर्दै विजयको स्वागत गर्न भनेर आकाशमा जम्मा भए। त्यसपछि रामले रावणमाथि 31 वटा बाण एकै पटकमा हाने। तिनीहरू विषालु सर्प झै उडेर गए। एउटा बाण गएर रावणको नाभिको मनि रहेको अमृतको घडामा लाग्यो। अरू 30 बाणले तिनका हातहरू अनि शिरहरू काटिए। ती शिर अनि हातहरू जमिनमा परेर केही बेरसम्म उफ्रन्दै नाच्दै गरेपछि एक क्षणमा शान्त भयो। यसरी रावण जीवनदेखि मुक्त भएर स्वर्गमा गए। त्यो दिन चैतको शुक्ल पक्षको 14औं दिन थियो। त्यसै बेला आकाशबाट स्वर्गीय बाजाहरू बजेको सुनियो। रावणको वैभवशाली आत्मा गएर रामसँग मिल्यो। त्यो देखेर वानर योद्धाहरू अचम्ममा परे। रावणको विरोधको युद्ध जो 18 दिनसम्म रह्यो त्यसमा रामको वीरत्व अनि शक्ति देखेर तिनीहरू छक्क परेका थिए। तिनीहरूले एउटै आवाजमा भने, जय रामको जय। रावणको मृत्युको संवाद सुनेर रानी मन्दोदरी जमिनमा लोटिन्। आफ्ना सेविकाहरूसँग तिनी शव भए ठाउँमा आएर विलाप गर्न थालिन्।
तिनले शिरहरू सँगालेर आफ्नो स्वामीको त्यस्तो दुःखद भाग्यमा स्वयं पनि दुखित भइन्। बडो प्रेमसँग तिनले रावणले गरेका अतीतका विजयहरूको संस्मरण गरिन्। हे स्वामी, तपाईले जम्मै सृष्टिलाई आफ्नो अधीनमा गराउनु भएको थियो। तपाईको रक्षा माग्दै 8 दिशाका राजाहरू तपाईको चरणमा परेका थिए। त्यो सब ऐश्वर्यको पनि अब के लागेर? तपाईले गरेका तपस्याहरू पनि व्यर्थ भयो। आफूले त्यतिको शक्ति प्राप्त गरेर पनि तपाईको यस्तो अन्त भयो। रामदेखि विमुख भएको दिनदेखि नै तपाईलाई यो आघात लाग्न सुरु भयो। तपाईले आफ्ना कामनालाई जित्न सक्नु भएन। जो कामका दास हुन्छन् तिनीहरू यस्ता भयंकर दण्डबाट भाग्न सक्दैनन्, चाहे तिनी कालका देवता झैं शक्तिशाली किन नहुन्। कामान्ध भएकोले तपाई यो विनाशबाट बाँच्न सक्नु भएन। कामले गर्दा नै तपाईले रामको उपेक्षा गर्नुभयो अनि आफ्नो शिरमा विपत्तिलाई निम्त्याउनु भयो। हे रावण, रामले आफ्नो क्रोधको आगोले राक्षसी दुर्गुणहरूको जंगल जलाउनुको निम्ति अवतार लिएका हुन्। मैले यो कुरा तपाईलाई धेरैचोटि सम्झाए, तर भाग्यको क्रूरताले गर्दा तपाई मेरा विनयहरूप्रति बहिरा हुनुभयो। तिनी साधारण मानिस होइनन् भनेर मैले भनेकी थिएँ, तर तपाईले मूर्खता सहित आफ्नो शारीरिक शक्ति, आफ्नो तीव्र बुद्धि तथा आफ्ना असंख्य सम्पत्ति अनि आफ्ना अधीनमा रहेका असाध्य राक्षसहरूमाथि भरोसा गर्नुभयो। के मैले तपाईको चरण आफ्नै हातले समातेर राम दयाका सागर कहाँ गएर समर्पण गर्नुहोस् अनि राक्षसहरूलाई नाश हुनदेखि बचाउनुहोस् भनेर बिन्ती गरेकी थिइनँ र? तपाईले मेरा बिन्तीहरूको स्वागत नै गर्नु भएन। सदैव तपाईले अरूलाई घोच्ने, आघात पार्ने काम मात्र गर्नुभयो अनि त्यसैबाट मात्र तपाईले आनन्द लिनुभयो। तपाईले बिरलै अरूलाई आनन्द दिने चेष्टा गर्नुभयो। तपाई जहिले पनि पापपूर्ण कर्म अनि विचारतर्फ मात्र प्रेरित रहनुभयो। यति भएर पनि रामले तपाईलाई आशीर्वाद दिएर तपाईको आत्मा आफूसँग लीन गराउनुभयो। तिनको यो कत्रो महान दया हो। तपाई तिनकै हातबाट मर्न पाउनुभयो। यस्तो भाग्य कम व्यक्तिले मात्र पाउँछन्। तपाईलाई मार्ने विशेष उद्देश्य लिएर नै राम मानवको रूपमा यस संसारमा आएका हुन्। राक्षसहरूको विनाशको राजपथ राक्षस राजा स्वयंले नै निर्माण गरेका थिए। तपाईको यही सबभन्दा ठूलो उपलब्धि हुनेछ। यही तपाईको सुरक्षा गर्ने बुद्धिको उदाहरण हुनेछ। तपाईको तपस्या अनि आत्मिक साधनाको के यही अन्तिम परिणाम हो? राम, कुनै मानिस आफ्नो कर्मको परिणामबाट भाग्न सक्दैन भन्ने कुरोको प्रमाण दिनको निम्ति यो के तपाईले देखाउनु भएको हो? त्यस नियमको निम्ति यसभन्दा अर्को ठूलो उदाहरण के हुन सक्छ? यो आफैले ल्याएको विनाश देखेर सबैले यसबाट शिक्षा लिन सक्छन्। मन्दोदरी यसरी धेरै बेरसम्म विलाप गर्दै स्वामीको छेउमा बसिरहिन्। आफ्ना ज्ञान बुद्धिद्वारा राम स्वयं परम ब्रह्म, विश्वात्मा, परम शक्ति हुन् भनेर मन्दोदरीले चाल पाइसकेकी थिइन्। दुःखमा पनि तिनको यस्तो विचार देखेर स्वर्गबाट हेरिरहेका देवताहरू आनन्दित भएका थिए। मन्दोदरीको विलाप देखेर विभीषणलाई नराम्रो लागेर आयो। तिनले जे भनिन् ती सब सत्य अनि ठिक हो भनेर स्वीकार गरे। राम अनि लक्ष्मण विभीषण कहाँ गएर तिनलाई सम्झाए। आफ्ना मृत दाजुको अन्तिम संस्कार गर्नु भनेर तिनलाई आदेश दिए अनि त्यही आज्ञानुसार तिनले नियम मुताबिक क्रियाकर्म उचित ठाउँमा ठिक प्रकारले गरे। मन्दोदरी अनि अरू स्त्रीहरूले पनि तिलजल लिएर मन्त्रपाठ सहित जलको अर्पण गरे। विभीषणले त्यो अन्त्येष्टि क्रिया कुनै बाधा विघ्न रहित ठिक प्रकारले गरी सिद्ध्याए। तिनलाई रामले सम्झाइ बुझाइरहेका थिए। आफैले गरेका पापको कर्मले रावणले आफैमाथि श्रापलाई निम्त्याए अनि त्यो पाप पाकेपछि तिनी मारिए। यसै कारण तिनको मृत्युमा शोक गर्ने कुनै काम छैन भनेर रामले भने। रामले आफ्ना समक्ष लक्ष्मण, सुग्रीव, जाम्बवान अनि अंगदलाई बोलाएर नल अनि नीलसँग लंकामा गएर विभीषणलाई त्यहाँको राज सिंहासनमा राख्नु भनेर आदेश दिए। पिताले दिएको 14 वर्षको वनवास सिद्धिन एक दिन मात्र बाँकी छ, यसर्थ अबेर नगरी जाऊ भनेर तिनले भने। तर यसको विरोध गर्दै विभीषणले बिन्ती गरे, मलाई राज्यको के आवश्यकता छ? यसको बदलामा मलाई दया गरी तपाईको चरण कमलको छेउमा राख्नुहोस्। आजको दिनदेखि लंका तपाईको हो। लंकालाई अयोध्याकै एउटा अंश भनेर मानिलिनुहोस् भनेर तिनले जोड लाउन थाले। तर रामले स्वीकार गरेनन्। तिनले धेरै राजनैतिक सिद्धान्तहरू वर्णन गरे अनि तिनको आदेश अब फिर्ता लिन सकिँदैन भनेर बुझाए। त्यसपछि तिनकै हातबाट त्यो राज्य दियोस् भनेर विभीषणले बिन्ती गरे। रामले भने, होइन, 13 वर्ष 11 महिना अनि 29 दिनसम्म पिताको आज्ञा पालन गरेर आज अन्तिम दिनमा मैले यसको विपरीत जानुहुन्न।
म वनवासमा नै छु अनि यस समयमा मैले कुनै शहर वा मानिस बास गरेको ठाउँमा जानुहुन्न भन्ने तिनको इच्छा थियो। यस नियमबाट तिमी पनि अनभिज्ञ छैनौ। यसो भन्दै तिनले विभीषणलाई आशीर्वाद दिए अनि लक्ष्मणलाई लङ्कामा गएर नयाँ राजालाई सिंहासनमा बसाउनु भन्ने आदेश दिए। तिनको आज्ञा शिरोधार्य गरी लक्ष्मण, सुग्रीव, अंगद, नल, नील अनि अरूहरू शहर हुँदै महलमा पुगे। तिनीहरूले राजमुकुट विभीषणको शिरमा लगाइदिए अनि निधारमा आधिपत्यको पवित्र सूचक टीका लगाइदिए। वानर समुदायको अघि विभीषणले प्रणाम गरे अनि तिनीहरूको बन्धुत्व प्रति आभार प्रकट गर्दै तिनीहरूको सहयोगद्वारा तिनीहरूकै उदाहरण अनुसार आफ्नो जीवनको वास्तविक लक्ष्य पूर्ण गर्नेछु भनेर प्रतिज्ञा गरे। म यो राज्यमा रामको प्रतिनिधि भएर शासन गर्नेछु। म यसलाई मेरो भनेर स्वीकार गर्ने छुइन। मैले अघिबाटै मेरा जे जति छन् जम्मै रामलाई अर्पण गरिसकेको छु। रावण अनि तिनका छोराहरूले योद्धाहरूले वानर सेनामाथि गरेको आघात अनि क्रूरता सम्झेर तिनी दुखित भए। तर ती सब केवल रामकै दिव्य संकल्पद्वारा खेल रचिएको हो भनेर आफैलाई सान्त्वना दिए। केही क्षणपछि तिनीहरू राम भएतिर गए अनि भक्तिपूर्वक तिनका चरणमा परे। त्यसपछि रामले छेउमा हनुमानलाई बोलाएर भने, हे हनुमान, अतुलनीय वीर, जाऊ अझै एकचोटि मेरो निम्ति लङ्कामा गएर भए जति घटना सीतालाई सुनाऊ अनि तिनको अवस्थाबारे विश्वसनीय समाचार बोकेर आऊ। यही बमोजिम हनुमान लङ्कामा प्रवेश गरे अनि सीता भए ठाउँमा गएर तिनको पवित्र चरणमा ढोगिदिए। तिनले तुरन्त तिनी रामका दूत हुन् भनेर चिनिन् अनि सोधिन्, राम अनि लक्ष्मण आफ्ना वानर सेनाहरूसित के सन्चै छन्? के दयासागर राम सुरक्षित अनि आनन्दमा नै छन्? हात जोडेर शिर निहुराएर हनुमानले उत्तर दिए, हर तरले राम सुरक्षित अनि आनन्दित छन्। तिनले रावणलाई मारेर यस राज्यको स्थायी राजा विभीषणलाई बनाएका छन्। रावणको पराजय अनि रामको विजयको कुरा सुनेर सीता खुसी भइन्। आनन्दले तिनको मुहार उज्यालो भयो। आनन्दले तिनी रोमाञ्चित भइन्। आँखाबाट हर्षको आँसु बहन थाल्यो। हे वानरहरूका नेता, यो श्रेष्ठ समाचार म कहाँ ल्याएकोमा म तिमीलाई के उपहार दिउँ? तिमीले भनेका सान्त्वनाका शब्दहरूलाई कुनै मूल्यले बराबरी गर्न सक्दैन। हनुमानले भने, हे माता, तपाईले जुन आनन्द पाउनुभयो, जुन हर्षले तपाईँ प्रफुल्लित हुनुभयो, त्यसैले मलाई तिनै लोकको उपहार पाए झै भएको छ। यसभन्दा बेसी अरू थोक मैले के चाहनु? आफ्ना शत्रुमाथि विजय भएका राम अनि आफ्ना भाइसँग सुखसित बसेको हेर्ने सौभाग्य भन्दा अरू ठुलो अहोभाग्यको मलाई के को आवश्यकता? यी शब्दहरूका साथ तिनले फेरि सीताको चरणमा ढोगिदिए। सीताले भनिन्, हे वानर श्रेष्ठ, मेरा स्वामीसँग 10 महिनासम्म वियोगमा बस्दा म दुःखमा डुबेकी थिए। यसै कारण मलाई बाहिर संसारको केही कुरा थाहा हुन सकेन। आज सप्ताहको कुन दिन हो? यो शुक्ल पक्ष वा कृष्ण पक्ष हो? पक्षको आज कुन दिन हो त्यो पनि मलाई थाहा छैन। जे भए पनि तिमीले मलाई सबभन्दा राम्रो अनि पवित्र समाचार ल्याएर दियौ। यसर्थ म यस दिनलाई अरू नामले पुकारे पनि मंगल दिन भनेर भन्नेछु। त्यो दिन मंगलबार परेको थियो, कारण त्यस दिनले मंगल वा पवित्र समाचार ल्याएर आनन्द दिएको छ। यो दिन पवित्र हुनेछ अनि यस दिन विशेष गरेर अरू दिनमा भन्दा यो सुसंवाद ल्याउने तिम्रो पूजा गरियोस्। यो सुनेर हनुमान तिनको चरणमा परे अनि हात जोडेर उभिए। सीताले अनुनय गर्दै भनिन्, मलाई सौन्दर्य अनि करुणाका मूर्ति मेरो स्वामी रामसँग भेट्ने वरदान ल्याइदेऊ। यी जम्मै युद्ध झगडा कि मलाई नै मेरो स्वामीसँग मिलाउन निम्ति भएको हो भनेर तिमी जान्दैनौ र? मलाई चाँडै मेरा स्वामीको चरण कमल लिएर लैजाऊ। यी शब्दहरूमा निहित सीताको व्यथा हनुमानले सहन सकेनन्। तिनी आकाशमा उफ्रेर एकै क्षणमा राम कहाँ पुगे अनि त्यस भेटमा भएको जम्मै वर्णन गरे। रामले अंगद, विभीषण अनि अरूहरू जम्मैलाई भेला गरे अनि सीता भए ठाउँमा गएर सीतालाई सम्मान सहित तिनको समक्ष ल्याउनु भन्ने आदेश दिए। यति दिनसम्म जहाँ सीतालाई बन्धनमा राखिएको थियो त्यहाँ तिनीहरू पुगे। अशोक वनबाट निस्कन अघि स्नान गरेर रेशमका रत्नजडित लुगा तथा गरगहनाहरू लाएर सीतालाई ल्याउनु पर्छ भन्ने आदेश विभीषणले दिए। तर ती जम्मै सुझावहरू सीताले पर सारिदिन् अनि भनिन्, मेरो निम्ति राम नै सबभन्दा बहुमूल्य रत्न हो। त्यही एउटा रत्न मेरो निम्ति यथेष्ट छ। तिनको दर्शन नै मेरो निम्ति स्नान गरे झैं हुनेछ। यसैमा म सन्तोष पाउनेछु। तिनलाई गरेको साष्टाङ्ग दण्डवत नै मेरो निम्ति रेशमको लुगा हुनेछ। म यस्तो कुनै कुरो लाउन चाहन्न जो एक समयमा रावणको सम्पत्ति थियो। तिनको संवेदनाको गहिराई देखेर विभीषण स्पन्दित भए। तिनको इच्छा बमोजिम काम गर्नु भनेर सेविकाहरूलाई तिनले भने, सीता,
आफ्ना स्वामीको दर्शन हेतु व्यग्र भएकी छन् भनेर तिनीहरूले पनि भने। केही क्षणमा पालकी ल्याइयो। सीता त्यहाँ बसिन्। त्यो पालकी वानरहरूले काँधमा बोके। बाँचेका राक्षस स्त्रीहरू, वानर योद्धाहरू अनि अरूहरू बाटाका दुवैतिर सीता जाँदा उत्साहले उफ्रन थाले। त्यस दृश्यलाई हेर्न तिनीहरू औंलामा उभिन थाले, उफ्रेर पनि हेर्न थाले। तर सीताले देब्रे दाहिने कुनैपट्टि हेरिनन्। शिर निहुराएर तिनी एउटै रामको विचारमा डुबेकी थिइन्। केही नजिक आइपुग्दा सीता ओर्लिन्, कारण आफ्ना स्वामी कहाँ जाँदा नम्र भएर हिँडेर जानु असल सम्झिन्। बिस्तारै तिनी राम भएतिर गइन्। तिनी रामका छेउमा जान लाग्दा दुवैतिर बाटामा उभिएका वानरहरू तिनका चरणमा परेर जय जय सीताराम भन्दै तिनका चरणमा परे। तिनी छेउमा नै आएपछि तिनलाई राम कहाँ तुरन्त नल्याउनु, अग्नि परीक्षा पछि मात्र ल्याउनु भनेर रामले घोषणा गरे। यो सुनेर वानरहरू हताश अनि अवाक भए। तर त्यस परीक्षाको निम्ति तिनीहरूले गएर सुकेका हाँगा बिगा खोजेर ल्याउनु पर्यो। रावणसँगको युद्धको अघि अनि युद्धमा पनि ती वानरहरूले ठुल्ठुला चट्टानहरू बोकेका थिए। त्यही वानरहरूलाई आज सुकेका दाउरा बोक्नु पनि बल पर्न लागेको थियो, कारण यस्तो परीक्षामा सीतालाई हाल्न लागेको सम्झेर तिनीहरूका हृदय गरौं भएको थियो। सीताको चरित्र निष्कलङ्क छ अनि तिनी गुणकी प्रतिमूर्ति हुन् भनेर रामलाई अवश्य थाहा थियो। संसारलाई विश्वास दिलाउनको निम्ति यो परीक्षा लिएको हो भनेर विभीषण, अंगद, सुग्रीव अनि अरूहरूलाई पनि थाहा थियो। सत्य के थियो भने दण्डक वनमा छँदा सीतामा जुन शक्ति थियो त्यो अग्निमा नै परिष्कृत गरेर त्यही प्रतिष्ठित गराइएको थियो। लङ्कामा भएकी सीता केवल शरीर मात्रले सीता थिइन्। शक्ति, त्यो मूल शक्ति चाहिँ यतिन्जेल अग्निद्वारा नै अग्निमा पोषण भइरहेथ्यो। अब तिनले वास्तविक सीता शक्तिको प्रतिमूर्ति हुनको निम्ति अग्नि भएर जानु पर्ने भयो। सीताले त्यो नियम पनि स्वागत गरिन्, कारण यसैबाट मात्र हृदय अनि देह पवित्र दागहीन छ भनेर संसारले विश्वास गर्नेछ। अग्निज्वाला दन्केको देखेर तिनी खुसी भइन्। त्यो संस्कार स्वयंले नै गर्न परेको हुनाले लक्ष्मण चाहिँ दुखित थिए। कोमल शब्दहरूमा सीताले तिनलाई सम्झाइन्, लक्ष्मण, जब मेरो विवाह भएथ्यो ब्राह्मणहरूले आगो जलाएर नै त्यस विवाहको दिन अनि संस्कारलाई पवित्र पारिएको थियो। आज त्यही आगोले नै मलाई नयाँ जन्म दिनेछ। त्यसपछि म स्वामीलाई फेरि विवाह गर्नेछु। आगो राम्ररी लाऊ, कारण यस्तो गर्नमा नै श्रेष्ठ छ। वियोगको तिनको वेदना, पुनर्मिलनको आशा, धर्मप्रति निष्ठा, न्यायप्रतिको मोह अनि परिस्थितिको बुद्धिमत्तापूर्वक विश्लेषण देखेर लक्ष्मण स्पन्दित थिए। आँसु चुहाउँदै हात जोडेर भक्तिपूर्वक तिनी शान्त भाव लिएर उभिरहे। रामको मुहारमा दृष्टि राखेर तिनले दाउरामाथि दाउरा राखेर आगो सल्काएर त्यसलाई दन्दन पारे। उफ्रन्दै मासतिर गइरहेको ज्वाला देखेर सीता आनन्दित भइन्। तिनको हृदयमा रत्तीभर भय थिएन। तिनी गएर अग्नि छेउ उभिएर भन्न थालिन्, हे पवित्र अर्पण ग्रहणकर्ता, मैले मेरा वचन, कर्म अनि विचारद्वारा मेरा मनमा राम मेरा स्वामी बाहेक कसैलाई हृदयमा स्थान दिएकी छुइनँ। हे पवित्र कर्ता, तपाई प्रत्येक जीवात्मा कहाँ वास गर्नुहुन्छ। म तपाईमा प्रवेश गर्दा मेरो निम्ति तपाई चन्दन झै शीतल हुनुहोस्। रामको चरणमा ढोगेर तिनी आगोतिर लागिन्। अग्निदेव ब्राह्मणको भेषमा वास्तविक सीतालाई लिएर दूधका सागरको स्वामीले लक्ष्मीलाई भगवान विष्णुको चरणमा सुम्पे झै तिनलाई पनि रामको चरणमा सुम्पे। नीलो फक्रक्क फुलेको कमलको छेउमा सुवर्ण फूल झै तिनी रामको बायाँपट्टि सुशोभित देखिन्। स्वर्गबाट भेला भएका देवताहरूले पनि आनन्दमा दुन्दुबी बजाए। हतारिँदै सहरमा गएर विभीषणले यी दिव्य स्त्रीलाई उपयुक्त हुने वस्त्र, गरगहना, पुष्पक विमान, वायु रथमा लिएर आए अनि रामका अघि राखिदिए। रामले त्यो रथ आकाश माझ लगेर ती सब सम्पत्तिहरू तलका मानिसहरू माझ वर्षाइदिनु भन्ने आदेश दिए। तिनको आज्ञा अनुसार विभीषणले पनि त्यसै गरे। आफ्ना छेउमा खसेका जे पनि वानरहरूले समाते राता राता मणिहरूलाई तिनीहरूले पाकेका फल सम्झे। खाएर हेर्दा ढुङ्गा जस्तो मात्र देखेर तिनीहरू हताश भएर ती सब फ्याँकिदिए। यो खेल देखेर राम र सीता पनि सहानुभूतिले आनन्द मानेर हाँसे। धेरै बेर बानर अनि भालुहरूले आफूले पाएका लुगाहरू लाएर कृतज्ञता सहित रामका समक्षमा आए। रङ्गी बिरङ्गी वस्त्र पहिरेर तिनीहरू आनन्दले नाच्न थाले। तिनीहरूको प्रशंसा गर्दै रामले बडो कृपापूर्वक तिनीहरूलाई सम्बोधन गरेर भने, हे वानरहरू, तिमीहरूका शक्ति अनि साहसले गर्दा मैले रावणको वध गरेर लङ्काको सिंहासनमा विभीषणलाई बसाल्न सके।
अब तिमीहरू जम्मै आफ्नो घर फर्कन सक्छौ। म सदैव तिमीहरूको साथमा हुनेछु। यसपछि तिमीहरूले भय मान्ने कुनै आवश्यकता छैन। रामले तिनीहरूलाई कृपापूर्वक हाउभाउद्वारा सम्झाए अनि कसैले पनि कुनै समयमा कुनै भय वा विपत्तिको डर मान्नुपर्ने छैन। म सदैव तिमीहरूको रक्षा गर्नेछु भनेर प्रतिज्ञा गरे। आफूमाथि यस्तो प्रेमको वर्षा गरेको देखेर वानरहरू कृतज्ञताले भरिए अनि मनको जम्मै बाँध तोडेर तिनीहरू हात जोडेर भक्ति साथ उभिएर तिनलाई भने, स्वामी, तपाईका वचनहरू तपाईका ऐश्वर्य समान छन्। तिनीहरूले हामीलाई व्याकुल बनाएर हामीलाई चुप लगाउँछ। हामीहरू कमजोर छौं। तपाईँ हाम्रा रक्षक अनि अभिभावक हुनुहुन्छ। तपाईले तीनै लोकमा शासन गर्नुहुन्छ। के एउटा झिंगाले गिद्धलाई सहायता गर्यो भनेर भन्न सकिन्छ र? के एउटा सानो दियोले सूर्यको प्रकाश दिन सक्छु भनेर भन्न सक्छ र? वानरहरू रामको चरणमा परेर आँखाभरि आँसु लिएर उभिरहे। वानर अनि भालुहरूले तिनको उपस्थितिबाट जान्ने इच्छा नभएर पनि रामको आदेश पालन गर्नुपर्छ भन्ने सम्झे। हर्ष अनि अमर्षको संयुक्त अनुभव लिएर तिनीहरू रामलाई तिनको अनन्त आशिष दिइरहनुहोस् भनेर प्रार्थना गरेर मनमा रामकै छविलाई अंकित गरेर आफ्ना घरतिर लागे। नल, सुग्रीव, हनुमान, विभीषण अनि अन्य नेता तथा योद्धाहरूले आफ्ना भावनाहरू प्रकट गर्न सकेनन्। रामको मुखारबिन्दमा एकटक हेरिरहेर आफ्ना वेदना लुकाएर तिनीहरू चुपचाप उभिरहे। तिनीहरूका प्रेम अनि मोहको गहिराई देखेर रामले तिनीहरूलाई आफू चढ्न लागेको पुष्पक विमानमा राखे। समस्त लोक सुखिनः भवन्तु।